नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। सर्वोच्च अदालतको समस्या छिट्टै समाधान हुने माओवादी केन्द्रका अध्यक्ष दाहालको विश्वास। समस्या अदालत भित्रैबाट सुल्झियोस् भन्ने चाहना व्यक्त। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईलाई विश्वासको मत प्राप्त। पक्षमा 50 मत पर्यो, विपक्षमा 29 खस्यो। आफूहरूका माग अझै पूरा नभएको छिन्ताङ काण्डका शहीद परिवारको भनाई। धेरै जसो माग पूरा भएको स्थानीय जनप्रतिनिधिहरूको दाबी। प्रदूषण नियन्त्रणको प्रयासमा दिल्ली सरकार 1 हप्ता घरबाट काम गर्ने र सप्ताहन्तमा लकडाउन गर्ने प्रस्ताव। र सन् 2022 मा कतारमा आयोजना हुने फिफा विश्वकप फुटबलका लागि 13 राष्ट्र छनौट। 19 राष्ट्र छनौट हुन बाँकी। अब समाचार विस्तारमा। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सर्वोच्च अदालतमा देखिएको समस्या 1-2 दिनभित्रै समाधान हुने विश्वास व्यक्त गर्नुभएको छ। आज जनकपुर विमानस्थलमा स्थानीय सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा अध्यक्ष दाहालले अदालतभित्र देखिएको समस्या त्यही भित्रबाट सुल्झियोस् भनेर हिजो बसेको सत्तारूढ 5 दलीय गठबन्धन समन्वय समितिले सन्तुलित वक्तव्य जारी गरेको उल्लेख गर्दै अब त्यो विषयमा बढी बोलिराख्नु आवश्यक नभएको प्रतिक्रिया समेत दिनुभयो। सत्तारूढ 5 दलीय गठबन्धन समन्वय समितिको मंगलबार बसेको बैठकले अदालतमा देखिएको समस्या अदालत भित्रैबाट छिटो समाधान होस् भन्ने चाहेको बताएको थियो। अध्यक्ष दाहालले अदालतमा देखिएका समस्याबारे सत्तारूढ गठबन्धनको सोही धारणा रहेको स्मरण गराउँदै त्यसलाई समाधान गर्न सबै पक्षले आफ्नो ठाउँबाट पहल गर्ने अपेक्षा गरिएको बताउनुभयो। र त्यो बैठकले अदालतमा देखा परेको समस्याप्रति गम्भीर ध्यानाकर्षण भएको र यो समस्याको छिटोभन्दा छिटो समाधान होस् भन्ने हाम्रो अपेक्षा रहेको र त्यसको निम्ति सबै पक्षले आफ्नो ठाउँबाट समस्या समाधान गर्न पहल गर्ने आशा व्यक्त गरेको भनेर हामीले एउटा सन्तुलित वक्तव्य दिएका छौँ। हामी 1-2 दिन आशा गर्छौँ कि समस्या अदालतभित्रबाटै समाधान होस्। त्यही हिसाबले हिजो हामीले बोलेका छौँ। त्यो विषयमा त्यो अदालतभित्रैबाट सुल्झियोस् भनेर हामीले वक्तव्य दिइसकेका हुनाले अहिले त्यो विषयमा बढी बोलिराख्नु परेन। अध्यक्ष दाहालले आसन्न राष्ट्रिय सभाको निर्वाचन, प्रतिनिधि सभा र प्रदेश सभाको उपनिर्वाचनमा सत्तारूढ दलहरू मिलेर जाने सहमति गरिएको बताउनुभयो। ओडा र पालिका अधिवेशन पुनः गर्नुपर्ने आफूहरूको माग सुनवाई नगरेको भन्दै नेपाली कांग्रेस डडेलधुराका सभापति कर्णबहादुर मल्ल सहितका नेता कार्यकर्ताले सानेपा स्थित पार्टीको केन्द्रीय कार्यालयमा रिले अनसन सुरु गरेका छन्। पार्टीको विधि विधान निर्वाचन निर्देशिका विपरीत गराइएको ओडा र पालिका अधिवेशन पुनः गर्नुपर्ने भन्दै उनीहरूले आजबाट पार्टी केन्द्रीय कार्यालयमा रिले अनसन सुरु गरेका हुन्। डडेलधुरामा हजारौं पार्टी नेता कार्यकर्ताको भावना अनुसार पुनः अधिवेशन गर्न गरिएको मागको केन्द्रीय सभापति शेरबहादुर देउवाले सुनवाई नगरेपछि आफूहरूले बाध्य भएर पार्टी केन्द्रमै रिले अनसन सुरु गर्नु परेको सभापति मल्लले बताउनुभयो। हुन गइराखेको छ, यो अन्याय भयो, यो अत्याचार भयो, यो नेपाली कांग्रेसको विधान नियमावली पार्टीको निर्वाचन निर्देशिकाका खिलाफमा भयो र यो आधाभन्दा बढी कांग्रेसहरूलाई अवहेलना गर्ने, अपमान गर्ने राजनीतिक रूपमा यो कार्यको चाहिँ सच्याइयोस् यो कार्यलाई र सबैलाई अभिभावकत्व दिने गरिकन अधिवेशन होस् भनेर हामीले भदौ 23 गतेदेखि निरन्तर 1 कार्तिक 22 गतेसम्म पटक पटक श्रद्धेय केन्द्रीय सभापतिज्यूलाई लिखित रूपमा र मौखिक रूपमा आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ। 11 दिनसम्म सैकडौँ साथीहरू डडेलधुराको पार्टी कार्यालयमा अनसन बस्यौँ। हजारौं डडेलधुराका कांग्रेसका दाजुभाइ तथा दिदीबहिनीहरूले त्यसलाई जनसमर्थन जनाए, जनप्रदर्शन गरेर पनि अहिलेसम्म पनि यसको सुनवाई नभइसके पश्चात यहाँ म मात्र आएको छैन, म त डडेलधुराको
काङ्ग्रेसका कार्यकर्ताहरूको आशीर्वादबाट 2 पटक सभापति भएको कार्यकर्ता हुँ, त्यो जिम्मेवारी कार्यकर्ता हुँ। म नजन्मिँदै राजनीतिमा होमिएका अभिभावकहरू पनि आज चाहिँ अनसन बस्न बाध्य भएर आएका छौँ न्यायका लागि। योभन्दा दुःखद कुरा के हुन्छ? त्यसैगरी नेवी सङ्घ जिल्ला कार्य समिति डडेलधुराकी नेत्री देवकी जोशीले पनि पार्टीका केन्द्रीय सभापतिसँग न्याय माग्न आफूहरू पार्टी केन्द्रीय कार्यालयमै रिले अनसन बस्न बाध्य हुनु परेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। सभापति मल्ल नेतृत्वको टोलीले पार्टी केन्द्रीय सभापति देउवाले आफ्नै जिल्लाका पार्टीका बहुमत नेता कार्यकर्तालाई अन्याय हुने गरी गरिएको ओडा र पालिका अधिवेशन पुनः नभई आफूहरू पार्टी केन्द्रीय कार्यालयमै धरना र अनसन बस्न बाध्य हुने भन्दै कार्तिक 27 गते काठमाडौँमा पत्रकार सम्मेलन गरेको थियो। नेपाली कांग्रेसको पछिल्लो निर्णय अनुसार कैलालीमा पनि अधिवेशनको मिति तय भएसँगै चहल पहल बढ्दै गएको छ। सुदूरपश्चिम प्रदेशका 8 जिल्लाका पालिका स्तरको अधिवेशन भइसकेको अवस्थामा कैलालीमा ढिला गरी वडा तथा पालिका अधिवेशन सम्पन्न भएको छ। क्रियाशील सदस्य विवादको कारण कैलालीमा वडा अधिवेशनको मिति सर्दै आएको थियो। वडा अधिवेशनबाट छनौट हुने प्रतिनिधिहरूले जिल्ला कार्य समितिको सभापति र पदाधिकारीको हुने भन्ने निक्युल गर्ने भएकोले जिल्ला सभापतिको दौडमा रहेका नेताहरू निकै व्यस्त देखिएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। जनसङ्ख्याको आधारमा सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठूलो जिल्ला कैलालीमा नेपाली कांग्रेसको पार्टी सभापतिको आकांक्षीमा आधा दर्जन नेताको नाम चर्चामा छ। वर्तमान जिल्ला उपसभापति प्रकाश बमले आफ्नो उम्मेदवारी घोषणा गरिसकेका छन्। सभापतिको दौडमा धनगढी उपमहानगरपालिकाका मेयर नृप ओड, त्यसैगरी नारायण दत्त भट्ट, गणेश देउवार, खेमराज चौधरीको नाम पनि चर्चामा रहेको छ। यो पटक 6 जना नेताले सभापति हुन चाहेको कांग्रेस जिल्ला सभापति नरनारायण शाह मनुले बताएका छन्। अहिलेसम्म 6 जना नेताले सभापतिको उम्मेदवार हुने इच्छा जाहेर गरेको उनले जानकारी दिए। चर्चामा आएका नामहरूमा हाम्रो जिल्लाको उपसभापति प्रकाश बहादुर बमजी हुनुहुन्छ। त्यसैगरी धनगढी नगरपालिकाका मेयर वीरबहादुर भट्टको पनि इच्छा उहाँले जताउनु भएको छ। त्यसैगरी क्षेत्रीय सभापति खेमराज चौधरी क्षेत्र नम्बर 3 को सभापति हुनुहुन्छ, उहाँले पनि आफ्नो इच्छा व्यक्त गर्नुभएको छ। त्यसैगरी नारायण भट्टजी पूर्व सभापति हुनुहुन्छ भन्ने जिल्लाको, उहाँको पनि कुरा आएको छ। त्यसै गरिकन भीम बडवालजी महाधिवेशन प्रतिनिधि, उनको पनि उहाँले पनि इच्छा म पनि छु दाइ भनेर मलाई खबर गर्नुभएको छ। संस्थापन पक्षबाटै धेरैजना सभापतिका आकांक्षी देखिएपछि सहमति जुटाउन निकै सकस परेको छ। यति बेला नेताहरू एक अर्कामा सहमति जुटाउन छलफल तथा भेटघाटमा व्यस्त छन्। संस्थापन पक्षबाटै सभापतिका उम्मेद्वार बनेका नेताहरू आफ्नै अडानमा रहेका छन्। उनीहरू सहमति भन्दा पनि चुनावका लागि प्रचार प्रसारमा जुटिरहेका छन्। मेरो सभापतिको तयारीका बारेमा र मेरो खानेका बारेमा आजभन्दा दुई दिन अगाडि मात्र पत्रकार सम्मेलन गरी साथीहरूको बिचमा मैले राखिसकेको हो। मेरो तयारी लगभग पुरा छ। कैलाली जिल्लामा 126वटा वडा छ। म 126वटा वडाका साथीहरूसँग बसिसकेको छु, छलफल गरिसकेको छु, अनुरोध गरिसकेको छु र आधारहरू भनेको त मेरो सबै आधार मेरै मात्र छ जस्तो मलाई लाग्छ। संस्थापन पक्षबाटै धेरैजना सभापतिका आकांक्षी देखिएपछि कैलाली कांग्रेसको अधिवेशन रोचक हुने देखिएको छ। सबैभन्दा बलिया उम्मेद्वारका रूपमा प्रकाश बम र नारायण दत्त भट्टलाई हेरिएको छ। शेरबहादुर देउवा निकटकै रहेका दुवैजना बलिया उम्मेद्वार रहेको कार्यकर्ताहरू बताउँछन्। प्रकाश बमलाई वर्तमान सभापति नरनारायण शाहको समर्थन रहेको छ। नारायण भट्टले पनि केन्द्रीय सभापति शेरबहादुर देउवाको उम्मेद्वार आफै रहेको भन्दै कैलालीको सभापति आफै बन्ने दाबी गरेका छन्। तयारी एकदम पूर्ण रूपमा तयार छु र मेरो सिनियर लिडरहरू र अहिलेको चाहिँ युथहरू सबै नेवी सङ्घ, तरुण दल, महिला सङ्घ लगायत सबै मेरो भातृ सबै संस्थाहरू सबैले मलाई फेभर गरेका कारणले जित्ने आधारहरू मेरो पर्याप्त छ। कसरी अगाडि बढ्नु भएको छ? मैले सबैसँग सरसल्लाह गरेर परामर्श गरेर अगाडि बढिराखेको छु र सबैको सरसल्लाहमा मेरो टिम तयार छ। जिल्लाका 13वटै पालिकामा कांग्रेसले नयाँ नेतृत्व चयन गरिसकेको छ। केही पालिकामा सहमतिबाट नेतृत्व चुने पनि अधिकांश पालिकामा निर्वाचन प्रणालीबाट नेतृत्व छनौट भएका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कैलालीमा नेकपा एमाले आसन्न राष्ट्रिय महाधिवेशनका लागि प्रतिनिधि छनौटको कार्य सकेको छ।
पाँचवटै निर्वाचन क्षेत्रबाट 44 जना प्रतिनिधि छनौट गरिएको एमाले कैलालीले जनाएको छ। कैलाली क्षेत्र नम्बर 4 बाहेक सबै क्षेत्रमा पार्टीले सर्वसम्मत प्रतिनिधि छनौट गरेको हो। एमालेले सर्वसम्मत प्रतिनिधि छनौट गरेको दाबी गरिरहँदा एमाले उपाध्यक्ष भीम रावल समूहले भने एकलौटी तरिकाले प्रतिनिधि छनौट गरेको भन्दै विरोध गरेको छ। रावल समूहले समानान्तर महाधिवेशन प्रतिनिधि छनौटको प्रक्रिया समेत अघि सारेको छ। कैलालीबाट दिनेश बिष्टको रिपोर्ट। कैलाली जिल्लाका 44 सहित सुदूरपश्चिम प्रदेशबाट नेकपा एमाले आसन्न 10औं महाधिवेशनका लागि 164 जना महाधिवेशन प्रतिनिधि छनौट गरेको छ। 16वटा संघीय निर्वाचन क्षेत्रलाई आधार मानेर 9वटै जिल्लाबाट महाधिवेशन प्रतिनिधि छनौट गरिएको एमालेले जनाएको छ। 16 निर्वाचन क्षेत्रमध्ये 14वटामा सर्वसम्मत र बाँकी 2 निर्वाचन क्षेत्रमा निर्वाचन गरेर प्रतिनिधि छनौट गरिएको एमालेका सुदूरपश्चिम अध्यक्ष कर्ण थापाले जानकारी दिए। कैलालीको निर्वाचन क्षेत्र नम्बर 4 र कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 1 बाट भने निर्वाचन गरेर प्रतिनिधि छनौट गरिएको थियो। निर्वाचन भएका क्षेत्रमा पनि सौहार्दपूर्ण वातावरणमा चुनाव भएको एमालेको दाबी छ। भनेर आफ्ना असन्तुष्टिहरू अलि बजारीकरण गर्ने केही प्रवृत्तिको भोतको भन्ने मलाई लाग्छ। पार्टीको संस्थागत हिसाबले भन्ने हो भने त्यस्तो केही पनि भएको छैन। पार्टी त संस्थागत प्रणालीमा चल्छ, विधिमा चल्छ, विधानमा चल्छ। जो मान्छेहरू यहाँ जिम्मेवार प्राप्त हुनुहुन्छ, यो जिल्लाको प्रतिनिधि छनौटको जिम्मेवारी जिल्ला कमिटीको आयोजनामा हुन्छ। जिल्ला कमिटीले प्रतिनिधिहरू पठाउँछ। सबै व्यवस्थापनको कामको अधिकार जिल्ला कमिटीलाई मात्रै छ। जिल्ला कमिटीभित्रबाट त्यस्तो कसैले केही पनि गरेका छैन। कुनै व्यक्तिका हिसाबले केही गर्नुभएको छ भने त्यसलाई हामीले खास महत्त्व पनि दिँदैनौँ। यो चाहिँ असन्तुष्टिको बजारीकरण गरेर राजनीति गर्न सकिन्छ भन्ने सोच कतै छ भने अब नेकपा एमालेमा यो प्रवृत्तिको लाई हामी मान्यता दिँदैनौँ। तर एमाले संस्थापन पक्षमा रहेका नेताहरूले एकलौटी किसिमले महाधिवेशन प्रतिनिधि छनौट गरेको भन्दै एमाले उपाध्यक्ष भीम रावल समूहले असन्तुष्टि जनाएका छन्। प्रतिनिधिका आकांक्षी एमालेका जिल्ला स्तरका नेताले भने प्रतिनिधि छनौटको प्रतिक्रियाप्रति असन्तुष्टि व्यक्त गरेका छन्। प्रतिनिधि छनौट अप्रजातान्त्रिक भएको आरोप लागेको छ। भीम रावल निकटका झपट रावलको निर्वाचन क्षेत्र रहेको क्षेत्र नम्बर 2 मा रावल निकटहरूले समानान्तर महाधिवेशन प्रतिनिधि छनौट गरेका छन्। उनीहरूले एगराज ढुङ्गाना, मनोज खड्का, सूर्यबहादुर थापा, वीरेन्द्र रावल, भीम कुँवर र रूप रावल, गङ्गा थापा, वसुन्धरा भण्डारी र ममता रावललाई महाधिवेशन प्रतिनिधि तोकेको छ। निर्वाचित साथीभाइहरूले भाग लिनुभयो, प्राचित साथीभाइहरूले पार्टीमा काम गऱ्यौँ हैन। तर आज के गरियो भने एउटा होटलको कोठामा जाँड खाएर हैन नाउँ लेख्ने कामहरू भएको छ। त्यो जिल्ला पार्टीको लेटर प्याडमा हामीले आज आह्वान गऱ्यौँ। सङ्गठित सदस्य कमरेडहरूले जसलाई पठाउनुहुन्छ, जसलाई अनुमोदन गर्नुहुन्छ त्यसलाई चाहिँ हामी महाधिवेशन प्रतिनिधिको रूपमा छनौट गरेर पठाउँछौँ। अब कसैले कोठामा जसले पनि घोषणा गर्न सक्छ, त्यो उहाँहरूको व्यक्तिगत कुरा हो। पार्टीले चाहिँ आज आह्वान गरेको छ। किनभने पार्टी भनेको के हुन्छ भने पार्टीका सम्पूर्ण सङ्गठित सदस्य यो जसको जग हो हैन, घरको जग भए जस्तै पार्टीको पनि जग हो। उहाँले छनौट गर्नुहुन्छ र उहाँले छनौट गरिसकेका मानिस मात्र नेता हुन्छ भन्ने मेरो बुझाइ छ। उहाँहरूसँग यति चाहिँ आँट हुन्थ्यो, क्षमता हुन्थ्यो र त्यसरी लुकेर भागिरहनु पर्ने जरुरी छैन। उहाँहरूले आउनु पर्यो, आएर चाहिँ कार्यकर्ताको बिचमा अनुमोदन हुन सक्नु पर्यो, मतदानबाट चाहिँ चुनिनु पर्यो। चुनिएको मान्छे पो नेता हुन्छ। हाम्रो पार्टीको जनताको बहुदलीय जनवादले के भन्छ? एमालेले सर्वसम्मत नेतृत्व तथा महाधिवेशन प्रतिनिधि छानेको दावी गरिरहे पनि अधिकांश क्षेत्रमा विवाद भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश बिष्टको रिपोर्ट। व्यवसायीहरूले नेपालको कर नीति र कर प्रणाली व्यवसायी मैत्री नभएको बताउँदै आएका छन्। तर सरकारी पक्ष भने यो तर्क स्वीकार्न तयार छैन। धेरै अघिदेखि चल्दै आएको व्यवसायी र सरकारी पक्षबीचको यो विवाद अहिले पनि जिउँका त्यौँ छ। यही मेसोमा आज अर्थमन्त्री जनार्दन शर्माले डिजिटल कर प्रणालीलाई थप व्यवस्थित बनाएर व्यवसायी मैत्री कर प्रणालीको निर्माण गर्न सरकार लागि परेको बताएका छन्। एक रिपोर्ट। 10औं राष्ट्रिय कर दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री जनार्दन शर्माले डिजिटल कर प्रणालीलाई थप व्यवस्थित बनाएर व्यवसाय मैत्री कर प्रणाली बनाउन सरकार लागि परेको बताएका हुन्। अर्थमन्त्री शर्माले डिजिटल प्रणालीलाई व्यवस्थित र पूर्ण रूपमा लागू गर्न सरकार मात्र नभई करदाता र कर प्रशासन समेतले त्यसको व्यवस्था गर्नुपर्ने बताए। उनले त्यसका लागि आवश्यकता अनुसारको दक्ष जनशक्ति र प्रविधिको विकास समेत अझ बढाउँदै जानुपर्ने बताए। व्यवसायीहरूले
व्यवसाय तपाईँहरूकै फोटा यहाँ छन्, तपाईँहरूकै भनाइ यहाँ छन्। तपाईँहरूकै भनाइमा के छ भने कर प्रशासन सुधार भइरहेको छ, है राम्रो भइरहेको छ भन्ने टिप्पणी यहीँ हुनुभएका प्रतिष्ठित व्यवसायहरूको भनाइ पनि रहेछ। एकजना अर्को कुनै लेखकले फेसलेस कर प्रणालीको बाटोमा भनेको पनि रहेछ। खैर यी सुधारका कुराहरू हुन्। यी सुधारका कुराहरूलाई फेसलेस एउटा पेपरलेस र कन्ट्याक्टलेस बनाउने भन्ने जो कर प्रशासनको प्रतिबद्धता छ त्यो कुरा कार्यान्वयन गर्न मद्दत पुग्नेछ भन्ने मैले बुझेको छु। सकारात्मक कामहरू सुरु हुन्छन्, त्यसलाई सम्पन्न गर्न कहिलेकाहीँ सम्पन्न हुँदैनन्। सुरु हुनु राम्रो कुरा हो, तर सम्पूर्ण हुनुबाट मात्रै परिणाम आउँछ। सम्पन्न गर्ने प्रतिबद्धता आज म यहाँहरूको अगाडि गर्न चाहन्छु। यो कुरालाई सुरु गरेर मात्रै पुग्दैन, सम्पन्न गर्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता छ। मन्त्री शर्माले कम्प्युटर बिना व्यापार गरिरहेका पसलहरूमा गएर हस्तक्षेप तथा नियन्त्रण गर्न नमिल्ने बताए। उनले कर दबाव नभई आवश्यकता भएको बताए। अर्थमन्त्री शर्माले कर विवादको अवस्थाबारे विवरण सार्वजनिक गर्न राजस्वको अधिकारीहरूलाई निर्देशन पनि दिए। कर विवादको अवस्था गुपचुप राख्ने विषय राम्रो नभएको बताउँदै उनले विवादित कर विवरण सार्वजनिक गर्न निर्देशन दिएका हुन्। मन्त्री शर्माले चुहावटको सूचना दिनेलाई पुरस्कार दिने व्यवस्था अघि बढाउन पनि निर्देशन दिए। पुनरावलोकन भनेर के आउँछ तपाईँका कति फाइल छ त्यसको रेकर्ड मलाई चाहियो। तपाईँले आएको कति दिनमा त्यसलाई तपाईँले कति दिनमा तपाईँ थरपिचुर गर्नु तपाईँको सूची टाँसिनुपर्छ भाइ। टाँसिएको हुनुपर्छ, म त्यो हेर्न आउँछु। पहिलो कुरा। दोस्रो कुरा, अहिलेसम्म कर सम्बन्धी परेका उजुरीहरू रासो अनुसन्धानले आफ्नो ठाउँबाट फरफाह गर्न नसक्नुको पछिका कारण के हुन् र अदालत पठाउनुको कारण के हो त्यो पनि मलाई जानकारी चाहिन्छ। अदालतबाट कहिल्यै पनि कर तिर्ने गरी फिर्ता आएको मलाई थाहा छैन है, यो रिपोर्टमा सुनेको त्यो आउँदैन। त्यो उतै कता सागर छ त्यो कता जान्छ थाहा हुँदैन। यो तथ्य हो। के छ अवस्था? राष्ट्र अनुसन्धानले त्यो रेकर्ड चाहियो, आज जनतालाई भन्नु पर्यो। यो सबै कुरा जानकारी गराउनुहोस्। यहाँ फाइल कति छन् बाहिर सार्वजनिक गर्नुहोस्। राष्ट्र अनुसन्धानले कति आफूले फैसला गर्यो, कति मुद्दा दायर गर्यो, ती मुद्दा के भए सार्वजनिक गर्नुहोस्। कर दिवसको अवसर आजै गर्नुहोस् सार्वजनिक, तपाईँहरूले जनताले जान्नु पर्दैन यो कुरा। कार्यक्रममा अर्थ सचिव मधुकुमार मरासिनीले सरकारले व्यवसायीलाई कर कार्यालयसम्म जानु नपर्ने गरी सबै कर प्रणालीलाई व्यवसायी मैत्री कर प्रणालीमा परिणत गर्ने बताए। उनले कर प्रणालीमा सुधार गर्ने काम सबैको भएकाले यसमा सरोकारवाला निकाय र आम नागरिकहरूले पनि सहयोग गर्नुपर्ने बताए। हामीलाई रोग लाग्दा अस्पताल जानुपर्छ, त्यो अस्पताल चाहिँ बन्छ केले? हामीलाई ठ्याक्क चाहिँ कर तिर्न जाँदाखेरि त्यहाँ चाहिँ काउन्टरमा कुनै चाहिँ हाम्रो अफिसर भएन भने हामीलाई रिस उठिहाल्छ। कर्मचारी त्यहाँ अझै उस्तै आफ्नो गाउँ टोलमा कर कार्यालय चाहिन्छ, सबै चाहिन्छ। हुन्छ केबाट? यो सबै चिज त यही हामीले तिरेको करबाट भएको हो नि। खोइ हामीले त्यो बुझ्ने? हामी के भन्छौँ, कर भन्ने बित्तिकै जबरजस्ती गर्यो तिरायो। हामीलाई सुविधा पनि सबै चाहिने, कर पनि सकेसम्म तिर्न नपर्ने, परे पनि अलिकति सकेसम्म अलिक कम कम, यो पनि हुन्छ र कहीँ। त्यसैले एउटा यो करदाता शिक्षा र करको भ्यालुको बारेमा चाहिँ हामीले अलिकति मन्थन गर्नुपर्ने, अलिक बुझाउनु पर्ने जस्तो पनि लागिरहेछ मलाई। सचिव शर्माले कर तिर्नका लागि कुनै विवाद गरिरहनु नपर्ने भन्दै हरेक सेवा सुविधा र सुरक्षाका लागि सबैले कर तिर्नुपर्ने बताए। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। प्रदेश सभाको आज बसेको बैठकमा मुख्यमन्त्री राईले माग्नु भएको विश्वासको मतको पक्षमा बहुमत पुगेको उल्लेख गर्दै प्रदेश सभाका सभामुख प्रदीप कुमार भण्डारीले उहाँले विश्वासको मत प्राप्त गर्नुभएको घोषणा गर्नुभएको हो। बैठकमा मुख्यमन्त्री राईले राख्नु भएको विश्वासको मतको पक्षमा 50 मत परेको थियो भने विपक्षमा 29 मत परेको थियो। प्रदेश सभाको बैठकमा 79 जना सदस्यहरू उपस्थित भएका थिए। मत दिन्न भन्ने पक्षमा भने कुनै पनि मत परेको थिएन। 90 जना प्रदेश सभा सदस्यहरू मध्ये आजको मतदानमा उपस्थित माननीय सदस्यहरूको संख्या सभामुख बाहेक 7 र 9 79 रहेको छ। माननीय सदस्यहरू
उल्लेखित उपस्थित माननीय सदस्यहरूमध्ये माननीय मुख्यमन्त्री श्री राजेन्द्र कुमार राईले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भने प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 50 मत प्राप्त भएको छ। त्यसैगरी प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 29 मत प्राप्त भएको छ र प्रस्तावको मत दिन्न भन्ने पक्षमा 0 मत प्राप्त भएको छ। माननीय नेकपा एकीकृत समाजवादी प्रदेशसभा संसदीय दलका नेता राई गत कार्तिक 16 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। यसअघि उहाँले प्रदेशसभामा विश्वासको मत माग्दै प्रतिपक्षी दलहरूसँग पनि मिलेर काम गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले बोर्डको सूचनालाई अटेर गरी मदिराजन्य पदार्थको विज्ञापन गर्ने सञ्चार माध्यमहरूलाई कारबाही गरिने बताउनु भएको छ। अध्यक्ष हुमागाईले सूचना प्रकाशित गरिसकेपछि पनि केही सञ्चार माध्यमहरूमा मदिराजन्य पदार्थहरूको विज्ञापन प्रकाशन भइरहेको भन्दै विज्ञापन प्रसारण गर्ने पत्र पत्रिका, विज्ञापन एजेन्सी र विज्ञापन दातालाई कानुन बमोजिम कारबाही गरिने बताउनु भएको हो। उहाँले बोर्ड अहिले विज्ञापन प्रसारण गर्ने पत्र पत्रिका, विज्ञापन एजेन्सी र विज्ञापन दाताहरूलाई पत्राचार गर्ने तयारीमा रहेको समेत बताउनुभयो। विज्ञापन गर्न, विज्ञापनको उत्पादन, प्रसारण, वितरण र प्रकाशन गर्नलाई रोक लगाएको छ र हामीले यही कार्तिक 25 गते त्यस्ता पदार्थहरूको विज्ञापन उत्पादन, प्रकाशन तथा प्रसारणको काम नगराउनु भनेर एउटा विज्ञप्ति जारी गरेका छौँ र त्यस यता केही पत्र पत्रिकाहरूले त्यस प्रकारका विज्ञापनहरू प्रकाशन गरेको पाइएको छ र हामी ती प्रकाशन गर्ने पत्र पत्रिका, विज्ञापन वितरण गर्ने विज्ञापन एजेन्सी र विज्ञापन दातालाई समेत हामी पत्राचार गर्दैछौँ। यता राष्ट्रिय टेलिभिजन प्रसारक सङ्घले पनि सार्वजनिक सञ्चार माध्यम र पत्र पत्रिकामा मदिरा जन्य वस्तुको विज्ञापन प्रकाशन गरेकोमा विरोध गरेको छ। राष्ट्रिय टेलिभिजन प्रसारक सङ्घका अध्यक्ष शङ्कर अधिकारीले सार्वजनिक सञ्चार माध्यम र पत्र पत्रिकामा वर्जित विज्ञापन प्रकाशन रोक्ने काममा विज्ञापन बोर्ड विमुख हुन नमिल्ने बताउनुभयो। विषयमा विज्ञापन बोर्ड जहाँ जे अवस्थामा जे गर्नका लागि भनेर गठन भएको छ त्यो कम्तीमा उसकै दायित्व हो यी विषयहरूलाई कार्यान्वयन गराउनु पर्ने। विज्ञापन बोर्ड नै आफ्नो चाहिँ दायित्वबाट विमुख हुनु भएन। निजी क्षेत्रले चाहिँ थ्रेड दियो अघिल्लो दिनको चाहिँ तपाईँको विज्ञप्ति, सरकारी चाहिँ विज्ञप्तिलाई, सूचनालाई चाहिँ थ्रेड दिने गरी भोलिपल्ट चाहिँ भएभरका सबै ब्रोडसिट पत्र पत्रिकाहरूमा चाहिँ मदिराको विज्ञापन एकसाथ छाप्ने गरी चाहिँ तपाईँको थ्रेड दिइराखेको छ। यसो हुँदाखेरि पनि प्रशासन, राज्य, विज्ञापन बोर्ड त्यसलाई नियमन गर्ने निकाय के हेरेर बसिरहेको छ भन्छ। अध्यक्ष अधिकारीले विज्ञापन बोर्डले निकालेको विज्ञप्ति अनुसार निर्वाह गर्नुपर्ने दायित्व पूरा गर्न नसकेको बताउनुभयो। उहाँले कानुनमा भएको कुरालाई हुबहु लागू गराउनु पर्ने दायित्व र जिम्मेवारीमा बसेकाहरूले बढी चासो दिनुपर्ने बताउँदै भएको कानुनलाई लागू गराउनु पर्ने बताउनुभयो। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि आफूहरूका माग अझै पूरा नभएको छिन्ताङ काण्डका शहीद परिवारको भनाई। धेरै जसो माग पूरा भएको स्थानीय जनप्रतिनिधिहरूको दाबी। प्रदूषण नियन्त्रणको प्रयासमा दिल्ली सरकार 1 हप्ता घरबाट काम गर्ने र सप्ताहन्तमा लकडाउन गर्ने प्रस्ताव। र सन् 2022 मा कतारमा आयोजना हुने फिफा विश्वकप फुटबलका लागि 13 राष्ट्र छनौट, 19 राष्ट्र छनौट हुन बाँकी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आएका राजनीतिक परिवर्तनमा शहीदहरूको महत्त्वपूर्ण भूमिका छ।
तर छलकपटपूर्ण राजनैतिक संस्कारका कारण शहीदहरूको उचित सम्मान हुन सकेको छैन। शहीदकै रगतबाट जन्मिएका नेताहरूको व्यवहार अहिले खोलो तर्यो लौरो बिर्सियो भने जस्तै देखिन्छ। नेपाली राजनीतिका थुप्रै कालखण्डका शहीदहरूले जस्तै छिन्ताङ हत्याकाण्डका शहीदहरूले पनि सम्मान नपाएको गुनासो आउने क्रम रोकिएको छैन। तत्कालीन पञ्चायती शासकले दमन गरेको 43 वर्ष पूरा हुँदा पनि शहीद परिवारसँग थुप्रै गुनासाहरू बाँकी नै छन्। एक रिपोर्ट। निरङ्कुशता विरुद्ध र परिवर्तनको पक्षमा आवाज बुलन्द गरेको भन्दै धनकुटाको खोकु छिङटाङमा तत्कालीन पञ्चायती शासकले दमन गरेको 43 वर्ष पूरा भइसकेको छ। परिवर्तनको पक्षमा आन्दोलनको लहर ल्याउने र आन्दोलनकै क्रममा 16 जना शहीद बनेका खोकु छिङटाङ घटनामा मारिएका शहीद परिवारले उठाएका माग अहिलेसम्म पूरा भएको छैन। आफूहरूले परिवर्तन र कम्युनिस्ट आन्दोलनलाई दिएको योगदानप्रति गर्व भए पनि राज्य स्तरबाट गाउँको समृद्धि र शहीद परिवारका लागि अझै थप केही होस् भन्ने चाहना रहेको छिङटाङवासी शहीद परिवारका सदस्य झलकमान राईले बताए। छिङटाङका 16 जना शहीदहरूको एकीकृत बस्ती, एक घर एक रोजगार राष्ट्रिय शहीद बनाउनु पर्ने र शहीद परिवारको आर्थिक पक्ष सबल बनाउन सरकारले दिगो कार्यक्रम घोषणा गरिनुपर्ने शहीद परिवारका सदस्यहरूको माग छ। खै खाँटी भएर हो कि न त के भएर अचानक अब त्यस्तै हो नि त। मारे प्रहरी धनकुटाबाट आएर राति मारो बोलाउँदै घरदेखि बाहिर निकाल्दै बाहिर मारो। यो अब भन्यो यो देशमा शान्ति होस् है, राम्रो होस्, सबै जनताले सुविधा पाउन्, जनता खुसी हुन् हैन, भोकभरले नमरुन्, सबै यहाँ मान्छेहरूलाई चाहिँ खुसियाली स्कुल अब बाटोघाटो स्वास्थ्य केन्द्रहरू सबै सुविधा पाओस्, सबै एक हुम एकजुट होस्। यो छिन्ताङको विकास प्रगति केही पनि भएन। हेर्नुहोस् हामी टोलबाट चाहिँ के अरे अहिले सबैबाट यो चाहिँ टोलबाट चाहिँ के अरे निचारिएर हजुरलाई थाहा छैन होला, तल चाहिँ के अरे हामीहरू चाहिँ के अरे चाहिँ लामी बगरको पुल अरुणको त्यस पुलको आसपासमा हामीहरूको बसाइ छ। सबैबाट चाहिँ के अरे चाहिँ आएको विकास आएको निकास केही कुनै कुरो हाम्रो ठाउँमा पुगेन। हामीहरूलाई कुनै कुरो जानकारी पनि अहिलेसम्म छैन। हाम्रो माग भनेको छिन्ताङका 16 जना शहीदहरूको भनेको एकीकृत बस्ती हाम्रो माग हो। छिन्ताङका शहीद परिवारहरूको भनेको एक घर एक रोजगार हाम्रो माग हो हैन, त्यो हाम्रो माग हो। अनि तपाईँको चाहिँ के हो भने राष्ट्रिय शहीदको कुरा हाम्रो एउटा माग हो। एक खालको राष्ट्रिय शहीद घोषणा गरिएको छ, तर त्यो चाहिँ मलाई लाग्छ त्यो अलिक पारा नमिलाएर गरिएको छ। त्यस्तै जनप्रतिनिधिहरू भने शहीद परिवारका सबै माग पूरा नभए पनि धेरैजसो मागहरू पूरा भइसकेको बताउँछन्। नेकपा एमाले धनकुटा जिल्ला कमिटीका अध्यक्ष राजेन्द्र कुमार राईले शहीदहरूकै कारण छिङटाङ विकसित भइरहेको भन्दै जनप्रतिनिधिहरूले शहीद परिवारका सबै सदस्यलाई रोजगारी दिने काममा लागि परेको बताए। अनवरत रूपमा यहाँका जनताले त्यही लाइनमा हिँडे, त्यसैले कम्युनिस्ट पार्टी व्यवस्थित भयो, सुदृढ भयो। त्यसैले गर्दाखेरि 46 सालमा प्रजातन्त्रको सूत्रपात भयो। प्रजातन्त्रको सूत्रपात भइसकेपछि यो गाउँपालिकामा हामीले जित्यौँ, नेकपा एमाले जित्यो। त्यो जितिसकेपछि त्यस बेलाको गरिबीको स्थिति के थियो भने एकदम चाहिँ 25-26% गरिबी थियो। तर अहिले गरिबी पनि घटेको छ र शहीद परिवारलाई पनि हाम्रो नेकपा एमालेको तर्फबाट हामीले सबै परिवारलाई रोजगारको दिने व्यवस्था सुरुवात गऱ्यौँ। त्यसमध्ये नभएर हाम्रो पार्टी सरकार भएको बेलामा पहिलोचोटि 50-50 हजार राहत उपलब्ध गराइदिउँ। त्यस पछाडि प्रदेश सरकारले पोहोरमा त 5-5 लाख पैसा उपलब्ध गरिदिएको छ र शहीद परिवारका सबैजना मान्छेहरूलाई रोजगारको व्यवस्थाहरू हामीले गरिदिएका छौँ। तथापि अब केही साथीहरूको गुनासो होला, मलाई त्यस्तो लाग्छ उहाँहरूको भनाइप्रति म अहिले त्यस्तो के अरे सहमत हुन सक्दिनँ। लगभग 2-4 जना साथीहरू त सैयदपुर गाउँपालिकाको जनप्रतिनिधिको रूपमा हुनुहुन्छ। उहाँहरूको माग भनेको आर्थिक र राजनीतिक हिसाबले हामी पछि पऱ्यौँ भन्ने कुरा हो। हामीले देखेको कुरा पनि त्यही हो। तर उहाँलाई हामीले त्यस्तो लाग्दैन। उहाँहरू नेतृत्वमा पनि पार्टीमा जिल्ला कमिटी स्तरसम्म उहाँहरू नेतृत्वमा हुनुहुन्छ र जनप्रतिनिधि हिसाबले पनि यहाँ कोही जनप्रतिनिधिको रूपमा वडा अध्यक्षको रूपमा हुनुहुन्छ, कोही वडा सदस्यको रूपमा हुनुहुन्छ होइन। अब त्योभन्दा माथि राजनीतिक हिसाबले अगाडि बढ्ने भनेको त उहाँहरूको आफ्नो क्षमता योग्यताको हिसाबले पनि जाने हो होइन। तर हामीले यहाँबाट गर्ने सम्मको जिल्ला कमिटी र गाउँ कमिटीले गर्न सकिने सम्मको चाहिँ उहाँहरूले सहयोग गरिरहेका छौँ। शेरधन राई नेतृत्वको प्रदेश 1 सरकारले खोकु छिङटाङका 16 शहीद परिवारलाई 5-5 लाख रुपियाँ राहत अनुदान दिएको थियो। अहिलेसम्म शहीद परिवारका लागि 8 वटा घर निर्माण भइसकेका छन्।
पञ्चायतकालमा खोकु छिङटाङका जनताले खान नपाएपछि मजियाहरूको ढुकुटीबाट टिप्पणी उठाएर अन्न जनतालाई बाँडिएको थियो। त्यस विरुद्ध पञ्चायती शासक वर्गले विभिन्न व्यक्तिहरूमाथि डकैतीको मुद्दा चलाएको थियो। स्थानीय पञ्चहरूले प्रशासनसँग गुहार मागेपछि तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाको निर्देशनमा अञ्चलाधीश प्रहरी प्रशासनका प्रमुख र सेनाले त्यस क्षेत्रका नागरिकमाथि बर्बर दमन गरेको थियो। त्यो घटना थियो विक्रमसम्म 2036 सालको छिङटाङ हत्याकाण्ड, जसमा 16 जनाको हत्या भएको थियो। हत्याकाण्डमा परि मारिएका 16 जनालाई 2074 सालमा तत्कालीन सरकारले राष्ट्रिय शहीद घोषणा गरेको थियो। सरकारले बुधबारदेखि विद्युतीय राहदानी अर्थात् ई पासपोर्ट जारी गर्न सुरु गरेको छ। त्रिपुरेश्वरमा रहेको राहदानी विभागको कार्यालयबाट बुधबारदेखि औपचारिक रूपमा विद्युतीय राहदानी सुरु भएको हो। अहिले नेपालमा मेसिन रिडेबल पासपोर्ट MRP चलनमा रहेको छ। बुधबारदेखि ई पासपोर्ट सुरु भएको भए पनि एक हप्तापछि पूर्ण रूपमा ई पासपोर्ट वितरण सुरु हुने राहदानी विभागले जनाएको छ। जीवन राणाभाटको रिपोर्ट। सरकारले बुधबारदेखि विद्युतीय राहदानी अर्थात् ई पासपोर्ट जारी गर्न सुरु गरेको छ। त्रिपुरेश्वरमा रहेको राहदानी विभागको कार्यालयबाट बुधबारदेखि औपचारिक रूपमा विद्युतीय राहदानी जारी भएको हो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले पहिलो ई पासपोर्ट शताब्दी पुरुष सत्यमोहन जोशीलाई प्रदान गरेर ई पासपोर्टको सुरुवात गरेका छन्। अहिले नेपालमा मेसिन रिडेबल पासपोर्ट MRP चलनमा रहेको छ। राहदानी विभागका अनुसार एक हप्तापछि पूर्ण रूपमा ई पासपोर्ट वितरण सुरु हुनेछ। तर अहिले नै सरकारले ई पासपोर्टलाई अनिवार्य भने गरेको छैन। पहिलो चरणमा विभागले साधारण पासपोर्ट जारी गर्ने तयारी गरेको छ। MRP बनाउन लाग्ने शुल्कमै ई पासपोर्ट बन्ने विभागले बताएको छ। अहिले यो राहदानीको चाहिँ मलाई चाहिँ अस्ति मात्रै हाम्रो नयाँ नियम चाहिँ राहदानी नियमावलीको पहिलो संशोधन भएको छ। यसमा दस्तुरमा कुनै रूपमा पनि बढेको छैन। बरु चाहिँ तपाईँले केही हाम्रा मिसनहरूमा जस्तो साइप्रसमा मस्कोमा केही घटेको छ। चाहिँ राहदानी विभागमा हाम्रो MRPमा चाहिँ 3 प्रकारका सर्भिसहरू थिए। 1 दिने, 2 दिने, 3 दिने। अलिकति त्यो सर्भिसहरू चाहिँ झन्झटिलो पनि भयो र व्यवस्थापन गर्ने किसिमले पनि गाह्रो भएको हुनाले अहिले एकै प्रकारको 2 कार्य दिने सर्भिस, 2 दिनको सर्भिस मात्रै अहिले राहदानी विभागमा हुन्छ। यहाँले चाहिँ हाम्रो सेवाग्राहीहरूमा त्यो कुरालाई पुर्याउनु होला लागू भइ नै सक्यो। अब 2 कार्य दिने र पैसा चाहिँ दुवै राहदानीको एउटै हुन्छ। हजुर, अहिले कोही पुरानै दर छ तपाईँको चाहिँ जिल्लाहरूमा ल्याउनु भने 5000 छ। तर चाहिँ अहिले 66 पृष्ठको राहदानीको हकमा छ। त्यो डेफिनेटली त्यसको फरक हुने हो। सरकारले मेसिन रिडेबल पासपोर्ट MRPलाई विस्थापित गर्ने गरी ल्याएको ई पासपोर्ट बनाउन बुधबारदेखि नै अनलाइन बुकिङको व्यवस्था गरेको छ। ई पासपोर्ट वितरण सुरु गरेपछि पनि मेसिन रिडेबल पासपोर्ट वितरणलाई पनि निरन्तरता दिइनेछ। ई पासपोर्टको अनलाइन बुकिङका लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरिएको छ। MRP प्रणालीको तथ्याङ्क नयाँ प्रणालीमा सार्न र छपाईको काम प्रभावकारी बनाउन विभागले सुरुवातमा 2 खालका पासपोर्ट वितरण गर्ने तयारी गरेको हो। MRPमा भएका समस्या ई पासपोर्टमा नहुने परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले दाबी गरे। यो पासपोर्ट अब हामीले सबभन्दा
पहिलो चरणमा विभागले साधारण पासपोर्ट जारी गर्नेछ, अन्य भने जनवरीदेखि मात्रै जारी हुनेछन्। मेसिन रिडेबल पासपोर्ट एमआरपी बिस्तारै विस्थापित गर्दै लैजाने विभागको योजना छ। सेवाग्राहीले यी पासपोर्ट निवेदन दिएकै दिन पाउने राहदानी विभागले दाबी गरेको छ। विभागले 20 लाख यी पासपोर्ट छपाई गर्न सन् 2020 डिसेम्बरमा फ्रान्सको कम्पनीसँग 2 अर्ब 48 करोड रुपियाँमा सम्झौता गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणाबाट काठमाडौँ। पछिल्ला वर्षहरूमा नेपालमा कफीको उत्पादनसँगै निर्यात पनि बढ्दै गएको छ। कोरोना भाइरस संक्रमणका कारण लामो समय निषेधाज्ञा जारी गरिएको भए पनि सङ्कटकै समयमा समेत नेपालमा हुने कफी निर्यात वृद्धि भएको छ। आर्थिक वर्ष 2076-77मा 5 करोड 77 लाख रुपैयाँ बराबरको कफी निर्यात गरेको नेपालले आर्थिक वर्ष 2077-78मा 9 करोड 60 लाख रुपैयाँ बराबरको कफी निर्यात गरेको छ। शान्ता दनुवारको रिपोर्ट। नेपालमा व्यावसायिक कफी उत्पादन बढेसँगै निर्यात पनि बढेको छ। कोरोना संक्रमणका कारण लामो समयको निषेधाज्ञा बन्दाबन्दीको समयमा समेत नेपालबाट हुने कफी निर्यात बढेको हो। नेपालले आर्थिक वर्ष 2076-77मा 5 करोड 77 लाख रुपैयाँ बराबरको कफी निर्यात गरेको नेपालले आर्थिक वर्ष 2077-78मा 9 करोड 60 लाख रुपैयाँ बराबरको कफी निर्यात गरेको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका अनुसार नेपालमा करिब 12 लाख हेक्टरमा कफी खेती गर्न सकिन्छ, तर अहिले 3000 हेक्टरमा मात्र कफी खेती भइरहेको छ। विश्व बजारमा र आन्तरिक बजारमा कफीको खपत र नेपालको अर्गानिक अराबिका कफीको माग अत्याधिक रूपमा बढ्दै गएकाले उत्पादनलाई बढाउने र मागलाई परिपूर्ति गर्न लागि पर्ने राष्ट्रिय चिया तथा कफी विकास बोर्डले जनाएको छ। अहिले हामीले 17औं राष्ट्रिय कफी दिवस मनाउँदै रहँदाखेरि गुल्मीको आँपचोरबाट झन्डै विक्रम सम्वत 1995मा सन्त हिरागिरीले बर्माबाट नेपाल फर्किँदै रहँदाखेरि व्यवहारिक रूपमा ल्याएर अनि चाहिँ जुन कफीको चाहिँ बिजारोपण गर्नुभएको थियो, त्यो अवस्थालाई एकदमै सुधारात्मक तरिकाले कसरी अगाडि लैजान सकिन्छ। अनि अहिले विश्व बजारमा नेपाली कफीको माग अत्यधिक छ, उत्पादनलाई कसरी फोकस गर्न सकिन्छ, त्यहाँनिर हामी किसानलाई कसरी प्रोत्साहित गर्न सकिन्छ, उत्प्रेरित गर्न सकिन्छ, युवा वर्गहरूलाई अहिले जुन विदेशी रहेको रोजगारीको सिलसिलामा विदेशी रहेको युवा वर्गलाई साँच्चै नेपालमा नै एकदमै उहाँहरूलाई उत्साही पाराले कफी खेती गर्ने माहौल बनाउने हो भने अनि कफीको उत्पादन बढाएर विश्व बजारमा अत्यधिक माग भएको कफीलाई हामी चाहिँ पूर्ति गरेर अत्यधिक मात्रामा इन्कम जेनेरेसन गर्न सक्छौँ भन्ने उद्देश्यसहित हामीले आज चाहिँ 17औं राष्ट्रिय कफी दिवस मनाइरहेका छौँ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77मा 5 करोड 77 लाख रुपैयाँ बराबरको कफी निर्यात गरेको नेपालले आर्थिक वर्ष 2077-78मा 9 करोड 60 लाख रुपैयाँ बराबरको निर्यात गरेको छ। कोरोना भाइरस संक्रमणको जोखिमका बीच पनि नेपालमा कफीको निर्यात उत्साहजनक देखिएको छ। सुर्खेतमा ट्राफिक प्रहरीलाई 50 रुपैयाँ घुस दिने ट्रक ड्राइभरलाई संयुक्त अनुगमन टोलीले पक्राउ गरेको छ। यातायात व्यवस्था कार्यालय सुर्खेतको नेतृत्वमा गरिएको संयुक्त अनुगमन टोलीले वीरेन्द्रनगरको सुब्बा कुना चेकपोस्टमा सवारी साधन चेक जाँच गर्ने क्रममा ट्राफिक प्रहरीलाई घुस दिने प्रदेश 2 03001 ख 3242 नम्बरको ट्रकका चालकलाई बुधबार पक्राउ गरेको हो। कागजपत्र नभएको ट्रकलाई छाड्न भन्दै चालकले ट्राफिक प्रहरीलाई 50 रुपैयाँ घुस दिएपछि संयुक्त अनुगमन टोलीले 1 घण्टा नियन्त्रणमा लिएको थियो। अब यस्तो गल्ती नदोर्याउने शर्त सहितको कागज गरेपछि 3000 रुपैयाँ जरिवाना गराएर चालक र ट्रकलाई छोडिएको यातायात व्यवस्थापन कार्यालय सुर्खेतका प्रमुख आनन्द चपाईले जानकारी दिनुभयो। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि प्रदूषण नियन्त्रणको प्रयासमा दिल्ली सरकार 1 हप्ता घरबाट काम गर्ने र सप्ताहन्तमा लकडाउन गर्ने प्रस्ताव। र सन् 2022मा कतारमा आयोजना हुने फिफा विश्वकप फुटबलका लागि 13 राष्ट्र छनौट, 19 राष्ट्र छनौट हुन बाँकी। अब पालो अर्थ समाचारको।
सरकारले पछिल्लो पटक कार्तिक 24 गते राति 12 बजेदेखि लागू हुने गरी डिजेल, पेट्रोल र मट्टीतेलमा प्रति लिटर 3 रुपैयाँ बढाउँदा पेट्रोलको मूल्य प्रति लिटर 136 रुपैयाँ, डिजेल र मट्टीतेल प्रति लिटर 119 रुपैयाँ पुगेको छ। यस्तै खाना पकाउने एलपी ग्यास प्रति सिलिन्डर 75 रुपैयाँ बढेर 1575 रुपैयाँ पुगेको छ। यो मूल्यमा इन्धन बेच्दा पनि सरकारले आफूलाई घाटा रहेको दाबी गरेको छ। यति महँगोमा इन्धन बेच्दा पनि सरकार साँच्चै घाटामा छ त? पुष्कर खतिवडाको रिपोर्ट। पछिल्लो पटक कार्तिक 24 गते डिजल, पेट्रोल र मट्टीतेलमा प्रति लिटर 3 रुपैयाँ बढाएर नेपाल आयल निगमले पेट्रोलको मूल्य प्रति लिटर 136 रुपैयाँ, डिजल र मट्टीतेल प्रति लिटर 119 रुपैयाँ पुर्याएको छ। यस्तै खाना पकाउने एलपी ग्यास प्रति सिलिन्डर 75 रुपैयाँ बढाउँदै निगमले 1575 रुपैयाँ पुर्याएको छ। तर निगम यति महँगो मूल्यमा इन्धन बेच्दा पनि आफूलाई घाटा रहेको बताउँछ। निगमले यो इन्धन कतिमा किन्छ त्यो बुझौँ। जनतालाई प्रति लिटर 136 रुपैयाँमा बेच्ने पेट्रोल निगमले भने इन्डियन आयल कर्पोरेसनसँग रक्सोल बरौनीमा केवल 83 रुपैयाँ 49 पैसामा किन्छ। तर त्यसमा ढुवानी भाडा तथा बिमा खर्च 5 रुपैयाँ 1 पैसा, निगमको प्रशासनिक खर्च 70 पैसा, प्राविधिक नोक्सानी 1 रुपैयाँ 7 पैसा, डिलर कमिसन खर्च 5 रुपैयाँ 32 पैसा, राजस्व तथा कर 57 रुपैयाँ 73 पैसा थप गरी कुल 153 रुपैयाँ 32 पैसा पर्ने र 136 मा बेच्दा प्रति लिटर 17 रुपैयाँ 58 पैसा घाटा बेहोर्ने निगमले जनाएको छ। सर्वप्रथम हामीले चाहिँ इन्डियन आयल कर्पोरेसनबाट चाहिँ पेट्रोलियम पदार्थ खरिद गर्दाखेरि 1 लिटर पेट्रोल चाहिँ हामीले चाहिँ अहिलेको मूल्यमा चाहिँ 83 रुपैयाँ 49 पैसा हाम्रो चाहिँ लाग्दछ। त्यसमा चाहिँ हामीले चाहिँ विभिन्न प्रकारको सरकारी राजस्व गरेर चाहिँ 57 रुपैयाँ 73 पैसा चाहिँ सरकारी कर बुझाउँछौँ भने त्यसपछि हामीले चाहिँ नेपाल आयल निगमको प्रशासकीय खर्च भनेर हामीले चाहिँ 70 पैसा त्यसमा चाहिँ हामीले चाहिँ जोडी गरेका छौँ। जुन प्रशासकीय खर्च अन्तर्गत हाम्रो चाहिँ कर्मचारीको तलब भत्तादेखि लिएर मर्मत समारोहहरू, बिमाहरूको कुरा पनि आउँछ, त्यो कुरा जोडिन्छ। त्यसपछि हामीले चाहिँ ढुवानी भाडा बापत हामीले चाहिँ करिब 5 रुपैयाँ तिर्ने गरेका छौँ भने पेट्रोल पम्पहरूको चाहिँ मुनाफा र पेट्रोल पदार्थको ढुवानी भाडा बापत हामीले चाहिँ 5 रुपैयाँ तिर्छौँ र हाम्रो कुल लागत 1 लिटर पेट्रोलमा चाहिँ 153 रुपैयाँ 58 पैसा पर्दछ र 136 रुपैयाँमा हामी पेट्रोल चाहिँ अहिले चाहिँ बिक्री वितरण गर्ने खुद्रा मूल्य कायम गरेका छौँ प्रति लिटरको। पेट्रोलमा मात्र होइन अन्य इन्धनमा पनि घाटा बेहोरेको निगमको दाबी छ। निगमले भारतसँग 82 रुपैयाँ 21 पैसा प्रति लिटर रक्सोल बरौनीमा किनेको डिजल प्रति लिटर 119 मा बेच्दा पनि 13 रुपैयाँ 14 पैसा घाटामा रहेको दाबी गरेको छ। 119 रुपैयाँमा जनतालाई डिजल बेच्दा यसमा राजस्व तथा कर मात्र 40 रुपैयाँ 41 पैसा र अन्य खर्च 9 रुपैयाँ 25 पैसा सहित कुल 132 रुपैयाँ 14 पैसा पर्न जाने र करिब 50 रुपैयाँ अन्य खर्च रहेको निगमले जनाएको छ। डिजेलको चाहिँ हाम्रो चाहिँ लागत भनेको चाहिँ आयुसीबाट प्राप्त गर्दाखेरि चाहिँ 82 रुपैयाँ 21 पैसा हुन आउँछ। त्यसमा चाहिँ हामीले चाहिँ सरकारी राजस्व बापत हामीले चाहिँ 40 रुपैयाँ 41 पैसा तिर्दछौँ भने त्यसपछि निगम प्रशासकीय खर्च चाहिँ 69 पैसा पर्दछ र ढुवानी भाडा चाहिँ 3 रुपैयाँ 77 पैसा पर्छ भने पेट्रोलियम पदार्थको डिलरहरूलाई लाग्ने कमिसन र ढुवानी बापत हाम्रो चाहिँ 4 रुपैयाँ लाग्दछ। यसरी जम्मा चाहिँ 119 रुपैयाँ हाम्रो चाहिँ मूल्य कायम गरेका छौँ र लागत 132 रुपैयाँ कायम भएको छ भने हामीलाई पेट्रोल डिजेलमा चाहिँ 13 रुपैयाँ चाहिँ हामीले चाहिँ घाटे अवस्था छ। यस्तै निगमले आफूलाई एलपी ग्यासमा पनि घाटा रहेको दाबी गरेको छ। रक्सोल बरौनीमा भारतसँग 1614 रुपैयाँ 31 पैसामा खरिद गरेको ग्यासमा सरकारी राजस्व एवं कर 278 रुपैयाँ 86 पैसा, अन्य खर्च 11 रुपैयाँ 66 पैसा र ग्यास कम्पनी विक्रेताको खर्च मुनाफा 328 रुपैयाँ 2 पैसा सहित 2232 रुपैयाँ 84 पैसा पर्न जाँदा यसमा प्रति सिलिन्डर 657 रुपैयाँ 84 पैसा घाटा रहेको निगमले जनाएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सर्वोच्च अदालतको समस्या छिट्टै समाधान हुने माओवादी केन्द्रका अध्यक्ष दाहालको विश्वास, समस्या अदालत भित्रैबाट सुल्झियोस् भन्ने चाहना व्यक्त। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईलाई विश्वासको मत प्राप्त, पक्षमा 50 मत पर्यो, विपक्षमा 29 खस्यो। आफूहरूका माग अझै पूरा नभएको छिन्ताङ काण्डका सहित परिवारको भनाई, धेरै जसो माग पूरा भएको स्थानीय जनप्रतिनिधिहरूको दाबी। प्रदूषण नियन्त्रणको प्रयासमा दिल्ली सरकार 1 हप्ता घरबाट काम गरेर सप्ताहन्तमा लकडाउन गर्ने प्रस्ताव।
र सन् 2022मा कतारमा आयोजना हुने फिफा विश्वकप फुटबलका लागि 13 राष्ट्र छनौट, 19 राष्ट्र छनौट हुन बाँकी। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।